योभन्दा अगाडिको भिडियोमा हामीले हेरेका थियौँ कि बप्तिस्मा दिने यूहन्नाले येशूको बाटो तयार पारेका थिए र येशूको बप्तिस्मा पनि भएको थियो। त्यसपछि येशूलाई उजाड स्थानमा शैतानद्वारा परीक्षा गरिएको थियो। यी कुराहरू हामीले अस्तिको भिडियोमा हेरेका थियौँ। आज हामी त्यसपछिको घटनाहरू के भयो त भनेर थोरै अगाडि हेर्नेछौँ। अब यरुशलेमका केही नेताहरूले केही पुजारीहरू र लेवीहरूलाई यूहन्नासँग तिमी को हो भनेर सोध्न पठाए। यूहन्नाले उनीहरूलाई सत्य बताइदिए। उनले कुनै हिचकिचाट बिना खुलेआम र स्पष्टसँग भनिदिए, म ख्रिस या मसीह होइन। अनि फेरि उनीहरूले सोधे, त्यसो भए तिमी को हो? तिमी एलिया हौ त? उनले जवाफ दिए, होइन, म एलिया पनि होइन। उनीहरूले फेरि सोधे, त्यसो भए तिमी भविष्यवक्ता हौ त? उनले जवाफ दिए, होइन, म त्यो भविष्यवक्ता पनि होइन। त्यसपछि उनीहरूले भने, तिमी को हौ? हामीलाई आफ्नो बारेमा केही कुरा बताऊ। जसले हामीलाई पठाएका हुन् उनीहरूलाई हामीले जवाफ दिन सकौँ। त्यसपछि यूहन्नाले तिनीहरूलाई भविष्यवक्ता यशायाको वचन सुनाएर भने, म उजाड स्थानमा कराउनेको आवाज हुँ, परमप्रभुको लागि बाटो सिधा बनाऊ। ती यहुदीहरू फरिसीहरूबाट पठाएका मानिसहरू थिए। तिनीहरूले यूहन्नालाई सोधे, तिमीले भन्यौ कि तिमी मसीह होइनौ, एलिया पनि होइनौ, भविष्यवक्ता पनि होइनौ। त्यसो भए तिमी किन मानिसहरूलाई बप्तिस्मा दिइरहेका छौ? यूहन्नाले उत्तर दिए र भने, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर तिम्रो बीचमा एक व्यक्ति हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। उहाँ मेरो पछि आउनुहुनेछ र म उहाँका जुत्ताको फित्ता खोल्न पनि योग्य छैन। यी सबै कुरा यर्दन नदीको पारी बेथानियामा भइरहेको थियो, जहाँ यूहन्ना मानिसहरूलाई बप्तिस्मा दिइरहेका थिए। अनि भोलिपल्ट यूहन्नाले येशूलाई आफूतिर आइरहेको देखे र मानिसहरूलाई भने, उहाँलाई हेर, उहाँ परमेश्वरको थुमा हुनुहुन्छ, जसले संसारको पापहरू हटाउनुहुन्छ। उहाँ नै ती व्यक्ति हुनुहुन्छ जसको बारेमा म पहिले तिमीहरूलाई बताएको थिएँ। म पछि आउने व्यक्ति मभन्दा महान हुनुहुन्छ, किनभने उहाँ मेरो जन्मभन्दा अघि नै हुनुहुन्थ्यो। म आफैले पनि उहाँलाई चिनेको थिइनँ, तर उहाँ इजरायलमा प्रकट हुन् भनेर नै म पानीले बप्तिस्मा दिँदै आएँ। मलाई पनि सुरुमा मसीह को हुन् भनेर थाहा थिएन, तर जसले मलाई पानीले बप्तिस्मा दिनु पठाउनु भयो, उहाँले मलाई भन्नुभयो, जब तिमी आत्मालाई कुनै मानिसमाथि स्वर्गबाट ओर्लेर बसिरहेको देख्छौ, त्यही व्यक्ति पवित्र आत्माद्वारा बप्तिस्मा दिने व्यक्ति हुनुहुन्छ। मैले त्यो घटना देखेँ। आत्मा परेवा जस्तै स्वर्गबाट ओर्लेर उहाँमाथि बस्नुभयो। त्यसैले म सबैलाई भन्छु, उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ। यी सबै बताएर यूहन्नाले येशू नै परमप्रभुको पुत्र हुनुहुन्छ भनी गवाई दिए। अनि फेरि भोलिपल्ट यूहन्ना त्यही ठाउँमा थिए र यूहन्नाका दुईजना चेलाहरू पनि यूहन्नासँग थिए। उनीहरूले येशूलाई हिँड्दै गरेको देखे अनि यूहन्नाले भने, यहाँ हेर, उहाँ परमेश्वरको थुमा हुनुहुन्छ। त्यो कुरा सुनेर ती दुई चेलाहरू येशूको पछि लागे। येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई आफूलाई पछ्याइरहेको देख्नुभयो र सोध्नुभयो, तिमीहरू के खोज्छौ? तिनीहरूले भने, रब्बी, तपाईँ कहाँ बस्नुहुन्छ? रब्बीको अर्थ गुरु। येशूले उत्तर दिनुभयो, मसँग आऊ र तिमीहरूले देख्नेछौ। त्यसपछि ती दुईजना उहाँसँग गए, उहाँ बस्ने ठाउँ देखे र त्यो दिन उहाँसँगै बसे। त्यो समय करिब 4 बजेको थियो। दुईमध्ये एकजना चाहिँ आन्द्रियस थिए, जो सिमोन पत्रुसका भाइ थिए। आन्द्रियसले पहिले गएर आफ्नो दाजु सिमोनलाई भेटेर भने, हामीले मसीहलाई देख्यौँ। मसीहको अर्थ क्रिस हो। अनि आन्द्रियसले सिमोनलाई येशू कहाँ ल्याए। येशूले सिमोनलाई हेरेर भन्नुभयो, तिमी सिमोन यूहन्नाका छोरा हौ। अब तिमीलाई केफास भनिनेछ। केफासको अर्थ हो चट्टान। अब फेरि अर्को दिन येशू गालिलतिर जानुभयो। उहाँले फिलिपलाई भेट्नुभयो र भन्नुभयो, मेरो पछि आऊ। फिलिप बेतसेदा भन्ने गाउँमा बस्थे, जहाँ आन्द्रियस र पत्रुस पनि बस्थे। फिलिपले नथानियललाई भेटे र भने, हामीले त्यस मानिसलाई भेट्यौँ जसको बारेमा मोसाले व्यवस्थाको पुस्तकमा लेखेका छन् र भविष्यवक्ताहरूले पनि लेखेका थिए। उहाँ युसुफका छोरा येशू हुनुहुन्छ, जो नासरतबाट हुनुहुन्छ। तर नथानले भने, नासरतबाट पनि केही राम्रो कुरा आउन सक्छ र? अनि फिलिपले जवाब दिए, आउनुहोस् र आफै हेर्नुहोस्। जब येशूले
नथानिएललाई आफूतर्फ आउँदै गरेको देख्नुभयो। उहाँले भन्नुभयो, "यो मानिस साँचो इजरायली हो, जसमा कुनै छल छैन।" नथानिएलले सोधे, "मलाई कसरी चिन्नुहुन्छ?" येशूले जवाफ दिनुभयो, "फिलिपले तिमीलाई बोलाउनुभन्दा अघि जब तिमी अन्जिरको रुखमुनि थियौ, मैले तिमीलाई देखेको थिएँ।" त्यसपछि नथानिएलले भने, "गुरु, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ।" येशूले भन्नुभयो, "मैले तिमीलाई अन्जिरको रुखमुनि देखेँ भनेर मात्र विश्वास गर्छौ? यसभन्दा पनि ठुलो कुराहरू तिमी देख्नेछौ।" अनि उहाँले तिनलाई भन्नुभयो, "साँच्चै म तिमीलाई भन्दछु, तिमीले स्वर्ग उघ्रिएको र परमेश्वरको दूतहरूलाई मानिसहरूको पुत्रमाथि उक्लँदै र ओर्लेदै गरेको देख्नेछौ।"